सीताराम विवाह पंचमी महोत्सव को आज चौथो दिन भगवान राम को टीका टालो गरिएको छ। टीका टालो विधिलाई तिलकोत्सव भनिन्छ। विवाह पंचमी महोत्सव को तेस्रो दिन बिहीबार जानकी मंदिर में धनुष यज्ञ संपन्न भएको थियो। भगवान राम को रूप में सुसज्जित बालक ने सांकेतिक रूप में शिव धनुष तोड़ेका थिए। त्रेतायुग में मिथिला का राजा जनक ने शिव धनुष उठाउन सक्ने महापुरुषसँग पुत्री सीता को विवाह करने प्रण लिएका थिए। त्यसैले धनुष यज्ञ राखियो, जसमा कैयौं राजा महाराजा सहभागी बने पनि शिव धनुष हल्लाउन पनि सकेनन्। तर भगवान राम सोही शिव धनुष उठाएर तीन टुक्रा पारे र सीतासँग विवाह गर्न योग्य बनेको प्रसंग रामायण ग्रन्थमा उल्लेख छ। त्रेतायुगकै झझलको दिने गरी जानकी मन्दिरमा बिहीबार धनुष यज्ञ भव्य पूर्वक सम्पन्न भयो। भगवान राम शिव धनुष तोडेसँगै आदर्श नारी सीतासँग विवाहका लागि योग्य भएकाले आज मिथिलाको संस्कृति अनुसार टीका टालो गरिएको छ। भगवान रामको टीका टालो गर्न जानकी मन्दिरबाट बाजा गाजा सहित दुल्ही पक्ष फलफूल र मिठाई सहितका कोसेले लिएर राम मन्दिर पुगेका थिए। राम मन्दिर परिसरमा आयोजित तिलकोत्सव समारोहमा घण्टौसम्म वैवाहिक लोकगीत र नृत्य चलियो। यो कार्यक्रम हेर्न ठूलो संख्यामा साधु सन्त र सर्वसाधारण सहभागी थिए। वैवाहिक विधि अनुसार माइती पक्षका रूपमा जानकी मन्दिरका सहायक महन्त राम रोशनदास वैष्णवले राम मन्दिरमा तिलक चढाए। उनले अयोध्या दरबारको प्रतिनिधित्व गर्ने राम मन्दिरका महन्त राम गिरीसँग अङ्कमाल गरे, जसलाई यस क्षेत्रमा सम्धि मिलन भनिन्छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत भोलि पाँचौ दिन मटकोर र छैठौ दिन आइतबार सीताराम स्वयंवर तथा विवाह समारोह तय गरिएको छ। त्यसको भोलिपल्ट सोमबार राम कलेवा पश्चात विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुन्छ।